त्रिपाठी सम्मान्य सभामुख महोदय यही श्रावण पन्ध्र गते दार्चुलाका जयसिंह धामी तुइनबाट महाकाली नदी पार गरिरहेको बेला भारतीय सुरक्षा बल एसएसबीले तुइनको लट्ठा चुडाई बेपत्ता पारेको अमानवीय क्रू र आपराधिक घटनाको घोर निन्दा एवं गर्दछु उक्त घटनाबारे सत्य तथ्य अविलम्ब सार्वजनिक गर्न दोषीलाई कारवाहीको दायरामा ल्याउन र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिलाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु यस किसिमको जघन्य घटनाप्रति परमादेशबाट बनेको वर्तमान सरकार भारतीय दादागिरीका सामु निरीह साबित भएको छ यो सरकार नेपाली नागरिकका लागि होइन ना, अरू कसैका लागि कम्फर्टेबल भएको चर्चा सर्वत्र सुन्न पाइन्छ हेक्का रहोस् गोरु सधैँ ब्याउँदैन लोकतन्त्रमा जनता नै भगवान् हुन् धन्यवाद